अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 177औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। आजको विषय वस्तुमा प्रवेश गर्नु अगाडि तपाईँ सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले सुदूरपश्चिम प्रदेश बैतडी पाटन नगरपालिका वडा नम्बर 4 भूमेश्वर निवासी तुलसी विष्टको प्रतिक्रिया समेटेका छौं। नमस्ते, मेरो नाम तुलसी विष्ट, मेरो घर बैतडी जिल्ला पाटन नगरपालिका वार्ड नम्बर 4 भूमेश्वर हो। यो कार्यक्रम भन्छिन आमाले हाम्रो गाउँघरमा एकदमै निको प्रभाव पारिरहेको छ। के भने यही हाम्रो यो कोरोना महामारीका समयमा हाम्रो घरभित्रै यो कार्यक्रमले विभिन्न सन्देशमूलक कार्यक्रम विषयभित्रगत जान अनि गर्भ रहेदेखि 2 वर्ष नहुन्जेलसम्म बच्चाको स्याहार कसिया गद्या अनि बच्चालाई कसिया खुवाउने कति प्रतिशत दिमागको वृद्धि विकास गर्भ रहेदेखि 2 वर्षभित्र हुन्छ भन्दा धेरै निका कार्यक्रम रेडियो कार्यक्रम भन्छिन आमामा बज्जे हुनाले सबैलाई थाहा नै नहुनसक्को बच्चालाई हामीले विशेष गरेर ध्यान दिनुपर्दै 2 वर्षभित्र रहेछ भन्ने कुरालाई कार्यक्रमबाट बहुत जसा आमा बुवाहरूले बुझ्या हुनाले अब यो कार्यक्रमले चाहिँ एकदमै निको प्रभाव पार्छ। तुलसीजी, महत्वपूर्ण पृष्ठपोषणका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा सुनेर व्यवहार परिवर्तनका निम्ति अग्रसर हुनु भएकोमा हामी धेरै नै खुसी छौं। अनि सहभागी श्रोता, तपाईको पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी गर्भावस्था, सुत्केरी एवं 1000 दिनको अवधिमा स्वास्थ्य आमा समूहको बैठकमा जाँदा के कस्ता कुराहरू थाहा हुन्छ भन्ने बारेमा सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला मासिक रूपमा बस्ने स्वास्थ्य आमा समूहको बैठकमा सहभागी हुँदा स्वास्थ्य र पोषण सम्बन्धी धेरै कुराहरू सिक्न पाइन्छ त दिदी। अनि घरमै करिसाबारी बनाएर पोषिला ताजा तरकारी फलफूल उत्पादन गर्दा एवं कुखुरा पालन गर्दा के फाइदा हुन्छ, केही 1000 दिने परिवारका सदस्य एवं ग्रामीण नमुना कृषकका अनुभव पनि सुन्नेछौं। अर्गानिक तरकारी खान पाइयो, आम्दानीको स्रोत भयो, बजारमा धाएर जानु परेन। त्यसै गरी घरमै पोषिलो खानेकुराहरूको उत्पादन किन र कसरी गर्न सकिन्छ अनि यसका लागि ग्रामीण नमुना कृषकसँग के कस्तो सहयोग कसरी लिन सकिन्छ भन्ने बारेमा विज्ञ विशेषज्ञका कुरा पनि सुन्नेछौं। उन्नत प्रविधिहरूलाई चाहिँ ग्रामीण समुदायसम्म फैलाउनको लागि चाहिँ ग्रामीण नमुना कृषकले महत्वपूर्ण भूमिका खेल्नुहुन्छ। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला गर्भावस्था, सुत्केरी एवं 1000 दिनको अवधिमा स्वास्थ्य आमा समूहको बैठकमा जानुको फाइदाहरूको विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। गएको साता मूलपानीमा अरुण र म बीच संगीताको घरमा उनको बिहेको कुरा चलेको भन्ने प्रसङ्गमा कुराकानी भयो। यता रमेशले डेरीमा खुवा, बटर, पनिर बनाउन युवाहरूलाई सिकाइरहेका छन्। विजयले दुध डेरी व्यवसायसँगै व्यावसायिक तरकारी खेतीलाई पनि अगाडि बढाइरहेको छ। यसै कारण विजय मूलपानीमा ग्रामीण नमुना कृषकका रूपमा पनि परिचित छ। यता सन्चो मायाले नातिकै मायाले सिर्जनाको खानपान र स्वास्थ्यमा अलिकति भए पनि ख्याल गर्न थालेकी छिन्। तर गोपालको व्यवहार भने अझै उस्तै छ। प्रदेश स्थित तालिम केन्द्रबाट परिवार नियोजन परामर्श तालिम लिइवरी मूलपानी फर्किसकेकी संगीता आज सृजनालाई घरमै गएर भेटेकी छिन्। उनीहरू बीचमा के कुराकानी हुन्छ जान्नको लागि हामी पनि जाउँ है त मूलपानीतिरै। कोही छानो मान्छे, ओहो मामुको बुबु खाइरहेको छानो मान्छेले
हेर्देऊ छोरो हेर्देऊ सङ्गीता मिसलाई। हजुर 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 ऊ हाँसे हेर्नु त। बाबु हाँसे हेर्नु त। अनि सृजना दिदी सन्चुमाया काकी चाहिँ खोइ त? आमा त घाँस काट्न जानुभएको छ। खोइ साना यता हेर्देऊ, यता फर्क्यौ बा यता फर्क्यौ। अब बाबुले मामुको बुबु पनि खाइसक्यो। अब बाबुको ढाडमा तेल लाउनु पर्छ। हच अब जाडो जाडो पनि छ, अनि बाबुलाई न्यानो हुन्छ तेल लायो भने। हच बाबा। अनि सङ्गीता मिस जाडो जाडो छ, चिया खानुहुन्थ्यो कि? होइन होइन दिदी, म त दिदीलाई पनि स्वास्थ्य आमा समूहको बैठकमा सँगै लिएर जाउँ कि भनेर पो पसेँ कि। ए हो र मिस? अब हेर्नु न, त्यति साह्रो जान नि भ्याइन्न। म त पहिले एक दुई पटक गएको थिएँ, त्यसपछि त्यस्तै भयो। खासै केही कुरा बुझ्या पनि होइन। महिला गर्भवती भएदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मका अर्थात् सबै 1000 दिने आमाहरू स्वास्थ्य आमा समूहका सदस्य हुन् नि त दिदी। ए हो र मिस? हो त। मासिक रूपमा बस्ने स्वास्थ्य आमा समूहको बैठकमा सहभागी हुँदा स्वास्थ्य र पोषण सम्बन्धी यस्ता धेरै कुराहरू सिक्न पाइन्छ त दिदी। अनि धेरै कुरा भन्नाले मिस? धेरै कुरा भन्नाले गर्भवती, सुत्केरी तथा बच्चाका आमाहरूले दिदी बहिनीहरूसँग खुलेर सुख दुःखका कुरा गर्न पाउँछन्। स्वास्थ्य र पोषण सम्बन्धी ज्ञान गुणका कुराहरू पनि गर्न सक्छन्। अनि बैठकमा स्वास्थ्य स्वयंसेविकाको पनि उपस्थिति हुने भएकाले आफ्ना जिज्ञासा तथा मनमा लागेका कौतूहलताहरू पनि सोध्न पाइन्छ। अनि उहाँहरूले यसको बारेमा प्रश्न पारिदिनुहुन्छ। कुरा त्यसो पो हो है सङ्गीता मिस? त्यति मात्रै कहाँ हो र दिदी? त्यसरी हामी नियमित बैठकमा सहभागी भयौँ भने हाम्रो ठाउँमा आमा र बच्चाको स्वास्थ्य, पोषण लगायतका विषयमा के कस्ता कार्यक्रम तथा सेवा सुविधाहरू छन् भनेर पनि थाहा पाउन सकिन्छ। म पनि भर्खरै परिवार नियोजन परामर्श तालिम लिएर फर्केको छु। मैले सिकेका केही ज्ञान र अनुभवहरू पनि सुनाउनु छ आजको बैठकमा। ए स्वास्थ्य कर्मी र आफू जस्तै आमाहरूलाई सँगै भेट्न पाउँदा आफ्नो र बच्चाको स्वास्थ्य अनि पोषणको बारेमा आमाहरूको अनुभव पनि सुन्न पाइयो, अनि स्वास्थ्य कर्मीबाट ज्ञान पनि लिन पाइयो है। हो त। मलाई त अहिले नै जाम जस्तो भयो सङ्गीता मिस। अब सासू आमाको पनि आइपुग्ने बेला भयो, अनि सँगै जाम्ला नि। हुन्छ हुन्छ दिदी। हस् भाइ राम्ररी हेर है। जानुका भाउजू हेर्दै हुनुहुन्छ नि होइन? यहाँ भित्र हेर्नु त। यो दुध खनिसकेपछि मेसिनको यो माथिको सिसाबाट भित्र हेर्न मिल्छ के बटर बन्यो कि बनेन भनेर। ल हेर्नुहोस् त यहाँ। ओहो रमेशजी, के छ काम चल्दैछ नि होइन? हजुर हजुर उपाध्यक्षज्यू, काम चलिरहेकै छ। एकैछिन है। नमस्कार है। नमस्कार नमस्कार। उहाँहरूले राम्रोसँग काम सिकिरहनु भएको छ नि होइन रमेशजी? राम्रोसँग सिकिराख्नु भएको छ। सिक्दै गर्दा पनि खुवा, बटर, पनिरहरू बनिरहेकै छ। हामीले त आजैदेखि बजार पनि पठाउनु सुरु गर्यो। यो त धेरै राम्रो कुरा हो नि। अनि कसले लग्यो त बजार चाहिँ? विजयजी आफै जानुभयो। नयाँ ठाउँको अर्डर भएकोले दुध पुर्याउँदा उहाँ पनि सँगै त्यही गाडीमा जानुभयो। अनि तपाईँ आउनुभयो भने कुरा सुनाउँदै गर्नु होला भन्दै हुनुहुन्थ्यो। तपाईँले डेरी हेरिदिन थाल्नु भएदेखि धेरै नयाँ नयाँ उत्पादनहरू हुन थालेका छन्। तपाईँको सिपले हामीले धेरै प्रगति गर्न थालेका छौँ रमेशजी। कहाँ मलाई मात्रै जस दिनुभएको उपाध्यक्षज्यूले पनि। यो त तपाईँ, विजयजी, हामी सबैको टिम मिलेर गरेको सहकार्यको परिणाम न हो यो। त्यसमा पनि तपाईँको व्यवस्थापकीय शैली, तपाईँमा भएको प्राविधिक सिप अनि नयाँ सोचहरू हामीहरूलाई धेरै काम आएका छन्। साँच्ची नयाँ सोच भन्दा पो झट्ट मलाई याद आयो। मैले तपाईँसँग अर्को एउटा प्रस्ताव राख्न खोजेँ उपाध्यक्षज्यू। कस्तो प्रस्ताव होला रमेशजी? कुरा के भने नि उपाध्यक्षज्यू, हाम्रो माग अनुसार अहिले हामी कहाँ आइरहेका दुधले मात्र पुगेन। हेर्नुहोस्, अब दुधको मात्रा चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ है मलाई। बढाउने त हो, तर कसरी होला कुनै? यसो गरौँ उपाध्यक्षज्यू, हामी कहाँ बिहान र बेलुका गरेर दैनिक 10 लिटर दुध ल्याउने कृषकलाई प्रति लिटर 5 रुपियाँको दरले थप प्रोत्साहन मूल्य दिने व्यवस्था गरौँ। अनि तिनै कृषकलाई उन्नत जातको घाँसको बिउ पनि बाँडिदिउँ डेरीको तर्फबाट। के भन्नुहुन्छ तपाईँ? आइडिया त साह्रै राम्रो हो रमेशजी, तर त्यसरी दुधको मात्रा बढ्ला त? हेर्नुहोस् उपाध्यक्षजी, अब दुधको मूल्यमा थप प्रोत्साहन मूल्य पाउने र निःशुल्क घाँस पाउने भएपछि गाई भैँसी पाल्न किसानहरू आकर्षित हुन्छन् नि। हिसाब गर्नुहोस् त, दैनिक 10 लिटर दुध, त्यसमाथि प्रति लिटर 5 रुपियाँ थप प्रोत्साहन मूल्य समेत पाउने भएपछि किसानहरूलाई पनि त राम्रो आम्दानीको बाटो हुने भयो नि, होइन त? हो त नि रमेशजी, यसरी त किसानहरूलाई पनि फाइदा अनि हामीलाई पनि फाइदा। अनि त हुन्छ हुन्छ, तपाईँ यही सोचले अगाडि बढ्नुहोस्।
मेरो तपाईँलाई पुरा समर्थन छ। बरु उन्नत जातको घाँसको बिउ कसरी लगाउने, के फाइदा हुन्छ भन्ने विषयमा पालिकाले पनि कृषकहरूलाई बेला बेलामा तालिम दिने गरेको छ। हामी कहाँ दुध ल्याउने किसानहरूलाई तालिमको लागि पनि म प्रोत्साहन गरौँला, के कसो? हुन्छ, यो त झन् राम्रो कुरो हो। हुन्छ, बरु विजयजीको पो यस बारेमा कस्तो प्रतिक्रिया आउने हो कुन्नी? राम्रो कुरामा विजयको त सधैँ साथ र सहयोग नै हुन्छ। आएपछि सल्लाह गरौँला। ए हुन्छ नि, भइहाल्छ नि। अनि सङ्गीता, सुनाउ न त, कस्तो भयो तिम्रो परिवार नियोजन परामर्श सम्बन्धी तालिम? सिकाइको हिसाबले त तालिम धेरै नै उपलब्धिमूलक भयो। अब फरक फरक ठाउँका स्वास्थ्यकर्मीहरू बीच चिनजान पनि भयो अनि एकअर्काको अनुभव पनि साट्न पायौँ। सँगै भरपुर रमाइलो पनि गऱ्यौँ हो हामीले त। जे होस्, समग्रमा तालिम चाहिँ धेरै राम्रो भयो। ए हो र? ल कस्तो राम्रो भएछ। अनि साँच्ची सुन न, तिम्रो घरमा बिहेको कुरा चल्या भनेको थियौ नि? हो, त्यो कुरा चाहिँ कहाँ पुग्यो नि? त्यो कुरामा कति सिरियस भएर सोचेको कि तिमीले? फेरि मैले बिहे गर्दिनँ भनेर भनिदिइसके घरमा। ए हो र? हो त। ओहो, ल ठिक भयो उसो भए। ठिक भयो रे? के भनेको? केही होइन। अनि अरुण, आज यहाँ पिपल चौतारीमा जरुरी काम छ भनेर भेट्न बोलाएको छौ, किन नि? होइन, त्यस्तो केही होइन। खासमा नि सङ्गीता, अब तिमीले मेरो कुरालाई कसरी लिन्छौ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर अस्ति तिमीले घरमा बिहेको कुरा चलेको छ भनेर सुनाएदेखि मनमा कस्तो कस्तो लागिरहेको थियो। अनि तिमी आएपछि यो सबै कुरा तिमीलाई सेयर गर्छु भनेर बसेको थिएँ। ए भन न त अनि, म सुनिरहेको छु तिम्रो कुरा। थाहा छ मलाई सङ्गीता, तिमीले मेरो कुरा बुझ्छौ। अब तिमी पढे लेखेकी छौ, सक्षम छौ, समझदार छौ। हाम्रो सोचाइ कति मिल्छ है? मिल्छ नि सङ्गीता। अब तिमीले मेरो बारेमा के सोच्छौ, तर म चाहिँ मेरो जिन्दगी तिमीसँगै बिताउन चाहन्छु। हामी एकअर्कासँग विवाह गरेर हाम्रो सम्बन्धलाई निरन्तर अगाडि बढाउन सक्छौँ नि, होइन सङ्गीता? अरुण, मलाई थाहा छ तिमी मेरो मिल्ने साथी हौ। तिम्रो र मेरो धेरै कुराहरू मिल्छ पनि। तर हामीले यति ठुलो निर्णय लिन हतार चाहिँ गर्नु हुँदैन। मतलब? तर मैले त एकदम सोच विचार गरेर भनेको सङ्गीता। हो, मैले बुझेँ तिम्रो कुरा अरुण। अब मलाई पनि सोच्न समय देऊ न त। हेर, विवाह भनेको मेरो परिवार, मेरो काम अनि मेरो करियरसँग पनि जोडिने कुरा हो। म सोच विचार गरेर मात्रै तिमीलाई भन्न सक्छु है। हुन्छ सङ्गीता। अरुण, त्यहाँ हेर त, यो त गोपाल दाईको जिप होइन? हेर त, हामीलाई हेर्दै मासतिर गयो त। हो त, बजारबाट फर्केका होलान्। अब हामी पनि लागौँ सङ्गीता। जाउँ। आज अरुणले सङ्गीतासँग विवाह गरेर जीवन बिताउने प्रस्ताव राख्यो। अब सङ्गीताले भने के निर्णय गर्ने हुन्। फेरि यत्तिकैमा गोपालले सङ्गीता र अरुणलाई एकैसाथ कुरा गर्दै गरेको अवस्थामा देखिहाल्यो। अब सङ्गीता र अरुणको बारेमा गोपालले कस्तो धारणा बनाउने हुन्। यता रमेशले आज डेरीमा दुधको मात्रा कसरी बढाउने भन्ने विषयको उपाय नेत्रलाललाई सुनाएका छन्। रमेशको यस उपायलाई नेत्रलालले पनि स्वागत गरेका छन्। आगामी दिनमा दुध डेरी व्यवसायले कुन रूप लिएला? परिवारमा नयाँ सदस्यको आगमन भएसँगै सृजना, उनको सासू सन्चो माया र श्रीमान गोपालको दैनिकी पनि फेरिएको छ। यिनै पात्र र सेरोफेरोमाझ मूलपानीको कथा आगामी दिनमा के होला थाहा पाउनको लागि हामीलाई हरेक साता नियमित सुन्दै गर्नुहोस् है। आजलाई म शशिकला आमा बिदा भए। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले गर्भावस्था, सुत्केरी एवं 1000 दिनको अवधिमा स्वास्थ्य आमा समूहको बैठकमा जानुको फाइदाका विषयमा नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने हामी घरमै पोषिलो खानेकुराहरूको उत्पादन किन र कसरी गर्न सकिन्छ अनि यसका लागि ग्रामीण नमुना कृषकसँग के कस्तो सहयोग कसरी लिन सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द। तपाई हाम्रो गाउँ बस्ती समुदायमा छरछिमेक बीच एक अर्काको काममा सघाउँदै अर्मपर्म गर्ने चलन पहिलेदेखि चल्दै आएको हो। कुनै सामूहिक कार्य होस् वा खेतीपाती होस्, छरछिमेकमा एक आपसमा सघाउ पघाउ हामीले गर्दै आएका छौं। पहिला पहिला समुदायमा कृषकले
परम्परागत ढंगले खेतीपाती गर्दै आएकोमा पछिल्लो समय कृषिमा आधुनिकीकरण भइसकेपछि गाउँ गाउँमा रहेका ग्रामीण नमुना कृषकहरूसँगको सल्लाह सुझाव र सहकार्यमा कृषि कार्य गरी समुदायले घराइसी खाद्यान्न उत्पादन वृद्धिको निम्ति काम गर्न थालेको पाइएको छ। को हुन् त ग्रामीण नमुना कृषक बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश डडेलधुरा कृषि ज्ञान केन्द्रका प्रमुख रामचन्द्र भट्ट। ग्रामीण नमुना कृषक सुहारा कार्यक्रमले प्रत्येक गाउँमा जहाँ उनीहरू कार्यक्रम सञ्चालन भइरहेछ ती गाउँमा चाहिँ यो मानव स्वास्थ्य सम्बन्धी खास गरेर पोषण सम्बन्धी र यो 16,000 दिनका कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा बनाएका एक दक्ष ग्रामीण कृषि कार्यकर्ता भन्न सकिन्छ यिनलाई, जसलाई चाहिँ पोषणका सम्बन्धमा करेसाबारी बनाउने सम्बन्धमा बिउ राख्दै प्रविधिका सम्बन्धमा जानकारी दिएको हुन्छ। त्यसलाई हम कोही स्थानीय स्रोत व्यक्ति भन्न सक्छन्, कोही अगुवा कृषक भन्न सक्छन्। यी अगुवा कृषक चाहिँ त्यो आफ्नो प्रभाव क्षेत्र भित्रीको एक किसान नमुना किसान अथवा जो सामान्य प्राविधिक ज्ञान र सामान्य पोषण सम्बन्धी ज्ञान चाहिँ प्राप्त भएको हुन्छ, आफ्नो ज्ञान अरूलाई दिन सकिन्छ, त्यसलाई चाहिँ नमुना कृषक भन्न सकिन्छ। हो, ग्रामीण नमुना कृषक गाउँकै एक नमुना कृषक हुन् जसले विभिन्न कृषि सम्बन्धी तालिमहरू लिएर व्यवस्थित ढंगले तरकारी बाली बिउ बेर्ना उत्पादनसँगै कुखुरा खसी बाख्रा पालन जस्ता पशुपन्छी पालन पनि गरिरहेका हुन्छन्। यसरी उत्पादित तरकारी फलफूल तथा पशुपन्छीजन्य उत्पादनलाई आवश्यक मात्रामा घर घराइसी प्रयोग गर्नुका साथै बढी भएको उत्पादन बिक्री गरी आय आर्जन गर्ने काममा ग्रामीण नमुना कृषक सक्रिय हुन्छन्। लुम्बिनी प्रदेश पाल्पा तिनाउ गाउँपालिका 6 का अगुवा नमुना कृषक गोपाल जीसीको अनुभव। वास्तवमा चाहिँ त्यतिकै नमुना कृषक बन्दैनौं। व्यवस्थित ढंगबाट हामीलाई चाहिने तरकारी, हामीलाई चाहिने मासु अन्डा हामीले घरमा उत्पादन गरिरहेका हुन्छौं। हामीले त्यसैलाई चाहिँ अलि व्यवस्थित गरेर अनि हाम्रो छेउछाउ भएका जमिनहरूलाई प्रयोग गरेर खनजोत गरेर व्यवस्थित ढंगले चाहिँ तरकारी खेती गर्यौं, कुखुरा पालन गर्यौं, अनि बाख्रा पालन गर्यौं, फलफूलहरू उत्पादन गर्यौं, आफूले खाएर बाँकी रहेको बजारमा लगेर अरूलाई बिक्री गर्छौं, उपभोक्ताहरूलाई पनि खुवाउँछौं र यस्तो कामले मात्रै हामी ग्रामीण कृषक बन्न सकिन्छ। हो, पोषणयुक्त खानेकुराको उत्पादनलाई घराइसी स्तरबाट सुरु गरेर कृषि कार्यलाई व्यवस्थित बनाउँदै बिस्तारै व्यावसायिक बनाउने क्षमता ग्रामीण नमुना कृषकसँग हुन्छ। त्यसैले समुदाय तथा पालिकामा रहेका 1000 दिने परिवार र अन्य कृषिमा रुचि राख्ने समुदायले कृषि सम्बन्धीका विभिन्न जानकारीहरू जस्तै कुन समयमा कुन बाली लगाउने, त्यसका निम्ति प्राविधिक सरसहयोग कहाँबाट कसरी पाइन्छ र साना किसान तथा व्यावसायिक कृषि प्रणालीका लागि उपलब्ध विभिन्न कृषि सम्बन्धी योजना तथा कार्यक्रम बारे कहिले कहाँबाट जानकारी लिने भन्ने सूचना र जानकारी ग्रामीण नमुना कृषकबाट लिन सकिन्छ। कर्णाली प्रदेश सुर्खेत बराहताल गाउँपालिकाका कृषि शाखा प्रमुख गुरुप्रसाद अधिकारी। ग्रामीण नमुना कृषकले घरायसी उत्पादन र खास गरेर चाहिँ पोषणयुक्त खाद्यान्न उत्पादनको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिकाहरू चाहिँ उहाँहरूले निर्वाह गर्न सक्नुहुन्छ। यो विशेष गरेर कृषिमा काम गर्ने, कृषिसँग सम्बन्धित पालिका स्तरका चाहिँ सङ्घ संस्थाहरू, अन्य प्रदेशका सङ्घ स्तरका सङ्घ संस्थाहरू लगायत अन्य गैर सरकारी संस्थाहरूको चाहिँ समुदाय स्तरमा चाहिँ एकदम रेगुलर चाहिँ उहाँहरूको चाहिँ उपस्थिति हुन सक्दैन अथवा प्राविधिक क्षमता पुग्न सक्दैन। त्यस्तो अवस्थामा ती निकायहरूसँग चाहिँ समन्वय गरेर चाहिँ त्यस्ता उन्नत प्रविधिहरूलाई चाहिँ ग्रामीण समुदायसम्म फैलाउनको लागि चाहिँ ग्रामीण नमुना कृषकले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। र दोस्रो कुरा, समुदायका व्यक्तिहरूले चाहिँ बाहिरको व्यक्ति अर्थात् बाहिरबाट गएको कुनै प्राविधिकले भनेको कुरा भन्दा पनि समुदायले विश्वास गरेको व्यक्तिले भनेका कुराहरू तुरुन्त चाहिँ ग्रहण गर्ने भएको हुँदा कृषिका त्यस्ता प्रविधिहरूलाई चाहिँ समुदाय स्तरमा चाहिँ विस्तार गर्नको लागि कुन समयमा कस्तो खालको चाहिँ बाली वस्तुहरू उत्पादन गरेर हाम्रो दैनिक पोषणलाई चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ ग्रामीण नमुना कृषक मार्फत चाहिँ उहाँहरूले चाहिँ जानकारी लिन सक्नुहुन्छ। अवश्य समुदायका 1000 दिने परिवार तथा कृषिमा रुचि राख्ने इच्छुकले घराइसी खाद्यान्न उत्पादनको लागि उन्नत बिउ बिजनको प्रयोग गरी आधुनिक प्रविधिबाट खेती गर्ने सिपका बारेमा ग्रामीण नमुना कृषकबाट जानकारी लिन सक्छन्। सानो स्तरमा आफूसँग भएका जमिनलाई उपभोग गरेर कसरी तरकारी तथा कुखुरा पालन गर्न सकिन्छ भन्ने जस्ता व्यवहारिक तर महत्त्वपूर्ण ज्ञान लिनका निम्ति तपाईँ हाम्रो समुदायको लागि ग्रामीण नमुना कृषक उपयुक्त स्रोत व्यक्ति हुन सक्दछन्। सो
आहारा 2 परियोजना अन्तर्गत बागमती प्रदेश सिन्धुपाल्चोकमा रहेर घराइसी खाद्यान्न उत्पादन तथा बजारीकरण अधिकृतका रूपमा कार्यरत हिक्मत राज उपाध्याय। ग्रामीण नमुना कृषक भनेकै नै सुहारा कार्यक्रमले चाहिँ अन्य 1000 दिनका आमा र समूहका सदस्यको पोषणको स्थिति सुधार गर्नका लागि चाहिँ स्थापित गर्नुभएको अथवा उहाँहरूलाई चाहिँ परिचालन गरेको छ। अब ग्रामीण नमुना कृषकले घराइसी खाद्यान्न उत्पादन सम्बन्धी तालिम पाइसकेकोले 1000 दिनका आमा तथा बालबालिकाको पोषण सुधार गर्नका लागि हरेक बार खानाचारको लागि आवश्यक पर्ने भएकोले अन्य समुदायका सदस्यहरूले पनि आफ्नो क्षेत्रका आमा तथा बालबालिका र पोषणजन्य कुराहरूलाई चाहिँ आफ्नै करेसाबारीबाट पनि उत्पादन गर्न, जस्तै हरियो सागसब्जी, पहेँला फलफुल, गेडागुडी जन्य कुराहरू, फलफुलमा केरा, मेवा, अम्बा, त्यस्तै सुन्तला रङको सकरखण्डको उत्पादन लगायत जरे बालीहरू जस्तै गाजर, मूला, सलगम का कुराहरू पनि ग्रामीण नमुना कृषकले सिकाउन सक्नुहुन्छ। त्यस्तै कुखुरा पालन सम्बन्धी अन्डा, माछा मासुको उपभोग गर्न सकिन्छ भनेर जानकारी पनि गराउँछन्। ग्रामीण नमुना कृषकबाट सल्लाह सुझाव परामर्श लिई समुदायले आफ्नै घरमा करेसाबारी बनाएर वा पशुपन्छी पालन गरेर तरकारी, फलफुल तथा अन्डा, मासु जस्ता पोसिला खानेकुराहरूको उत्पादन गर्न सकिन्छ। यस प्रकारको अभ्यास गरिरहनुभएका लुम्बिनी प्रदेश नवलपरासी, गण्डकी प्रदेश गोर्खा र सुदूरपश्चिम प्रदेश कैलालीका केही प्रतिनिधि परिवारका सदस्य तथा ग्रामीण नमुना कृषकका कुरा अब सुनौ। म नटिक्रानी थारू, गेरो गाउँपालिका वार्ड नम्बर 6 मनाउ। करेसाबारी बारी बनाई बिटे सर पोसिलो चीज फेपना खाई मिला बाजार से निकिने परत और बाजार पे बेच के व्यवसाय पे बढ़ाई से परत ना। गोभी, आलू, टमाटर, चमसुर, मेथी, बिलाटी, मुरै, आँबा, केरावा, लीची, नाशपाती, बेलौटी, अमरुद का परत। ये अब अपन पोषण के लाग पे मजा, लड़कन के लाग पढ़ाई फीसक में मजा हुई, घर व्यवहार पे सबको चलना पोषण के लाग पे मजा हुई। फायदा का लग सर एम से बाजार से फिर निकलने पड़ना, अपना लगा के अपन पोषण के लाग पे मजा, ऑर्गेनिक खाई मिलना, बसल बेच के फिर पैसा फिर कमाई सकना है। सुहारा में गई तो वहाँ से तालीम लेके 80 के व्यवसाय करे परट के सब कुछ वहीं से पहले। मेरो नाम समिना खातुन, भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 6 साबिक 2 नमुना कृषक। तरकारीहरू लगाएर 5 जमिन खनेर मैले खोपिल्टो बनाएर त्यो हात धोएको, भाँडा सफा गरेको, पानी जम्मा गरेर तरकारीमा लगाएर पनि मैले त्यसपछि कुखुरा पालन गरेर अर्धबन्जेत खोर बनाउनु पर्छ भनेर भन्नुभयो। अनि त्यतिखेर अब कुखुरा राम्रो पालन गरेर कुखुरा अनि तरकारी गरेर नमुना कृषक सबै साथीहरूको भन्दा राम्रो गरेको भएर यहाँ बाँझो जमिन थियो। अनि बाँझो जमिनमा चाहिँ मैले अब खनेर तरकारीको बिउ लाउनु पर्छ भनेर अनि त्यसपछि अब 12 थरी बिउ दिनु भएको थियो। हामी त पहिला त एउटै ड्याङमा सबै कुरा लगाइन्थ्यो। अनि त्यो सुहारा आएदेखि चाहिँ अब पलटमा फरक फरक बिउ लाउनु पर्छ भनेर अनि 12 थरी बिउ 12 ड्याङ बनाएर लगाइयो। समयको बचत भयो, आम्दानीको स्रोत भयो। अनि त्यसपछि हामीले अर्ग्यानिक तरकारी खान पाइयो। बजारमा धाएर जानु परेन। कुखुरा पाल्दा पनि अब नियमित मासु पनि खान पाइयो। अनि त्यसको मोलले तरकारीहरूमा हाल्न पाइयो। अनि त्यसपछि अब आम्दानीको स्रोत पनि भयो। म चाहिँ ग्रामीण नमुना कृषकमा 2073 मा 6 महिनाको गर्भवती थिएँ। त्यही बेला आएर मलाई नै बेलपुरबाट छनौट गर्नु भएकोले मैले ग्रामीण नमुना कृषक मलाई बनाउनु भयो। बारीमा हामी चाहिँ काउली एक पटक हामी बेचिसकेछौँ। अहिले टमाटर बेचिरहेछौँ। अनि लसुन, धनिया, प्याजको बेर्ना, काउली फेरि एक पटक लगाछौँ। मेथी, गाजर, मूला, मकै, पालुङ्गो, खुर्सानी, आलु, सिमी, क्याङकुङको साग, सुन्तला रङको सखरखण्ड लगाछौँ। हामी चाहिँ सखरखण्डको बिउ उत्पादन गरेर धनगढी 2500 बुटा पठाइसकेछौँ। आफ्नै गाउँमा पनि धेरै बाँडिसकेछौँ सर। अनि बिक्री पनि गरिसकेछौँ। म नै यो चाहिँ 1000 दिनको आमाहरूलाई बैठक बसाल्छु। तिनीहरूलाई धेरैजनालाई मैले नै बाँडिदिएको छु। हाम्रै घरमा 1000 दिनका आमाहरू छन्, 2टा छन्, बुहारीहरू छन्। एउटा चाहिँ गर्भवती छन्, एउटा चाहिँ 7 महिनाको बच्चा भइसकेछन्। हामीहरूले सुहाराले बनाएको कुखुरा पालन अर्धबन्देज खोर बनाएर
राखेछौँ त्यो चाहिँ पोषणको लागि हो। प्राविधिक सहयोग चाहिँ हामी सुहाराबाट नै गरेको हौ। तालिम दिएर सरहरूले बिउ मल कसरी छर्नुपर्छ त्यहीबाट सिकेका छौँ। हो, ग्रामीण नमुना कृषकको सल्लाहमा घराइसी स्तरमा खाली रहेको खेत तथा बारीलाई खनजोत गरेर पोसिला हरिया सागपात तरकारी तथा फलफूल उत्पादन गर्न सकिन्छ। अर्धबन्देज खोर बनाएर कुखुरा पालन तथा अंडा उत्पादन गर्न सकिन्छ। लुम्बिनी प्रदेश बाँके डुडुवा गाउँपालिकाका कृषि शाखा प्रमुख सुशील कुमार शर्मा। अब इस सीजन में यहाँ लगाए वाला जैसे आप घर का रेशा बारी के खातिर अभी जैसे जाड़े का महीना है, हिउन के महीना में लगाए वाला साग भवा, टमाटर भवा, इधर पोषण युक्त और वाली गाजर भवा, सलगम भवा, चुकंदर भवा, ये सब लगाए के नहीं बढ़िया जात आवत है। जिसे जो घर में एकदम छोट एरिया में लगा सका जाता है। फिर भी लगावे में का होता है, जिसे हम लोग का करा जाते है, सब बाली एक बरगिन लगा दी जाते है और एक बरगिन तैयार होते तो या तो बेचा जाए और या तो 12 महीना अथवा जय महीना चले चाहिए वो महीना नहीं चलत है। हर एक बाली के यहाँ का है 2-4 दिन 10 दिन फर्क के अगर लगावा जी तो आपके नहीं घर में रोज की रोज ताजा तरकारी टिप के खाए भी सका जाता है। योजना बनाए के नहीं उम्र तरीका से आप अगर प्राविधिक से ज्ञान लेके लगावा जी तो वो बढ़िया रहता है। अवश्य घर वरपरको थोरै ठाउँ वा करेसाबारीमा व्यवस्थित तरिकाले बनाइएको करेसाबारीले सानो परिवारलाई पुग्ने मौसम अनुसारका सागपात तरकारी तथा फलफूल उत्पादन गर्न सकिन्छ। कुखुरा पालन गरी घरमै अंडा मासु उत्पादन गर्न सकिन्छ र त्यसलाई उपभोग तथा बिक्री गरी आमदानी समेत गर्न सकिन्छ। यसका लागि आवश्यक जानकारीहरू चाहिएमा वा कृषि उत्पादनका लागि सिप सिक्न चाहेमा पालिका ओडा तथा समुदायमा सक्रिय ग्रामीण नमुना कृषकहरूबाट हामीले सरसल्लाह परामर्श तथा सहयोग लिन सकिन्छ। प्रदेश 1 संखुवा सभा खादबारी 3 स्थित कुवाबारी ग्रामीण नमुना कृषक समूहका सदस्य विनिता पन्त बुढाथोकी। उहाँहरूलाई चाहिँ मैले यसरी गरेकी थिएँ, यसरी बेर्ना राख्ने, यसरी नर्सरी गर्ने हैन, बारीमा माटो तयार गर्ने कुराहरूदेखि लिएर मल प्रयोग गर्ने कुराहरू चाहिँ उहाँहरूलाई जानकारी गराउँछु। आफूले भोगेका अनुभवहरू हैन, यसो गर्दा चाहिँ उत्पादनमा वृद्धि हुन्छ भन्ने कुराहरू चाहिँ सल्लाह लिन आउने व्यक्तिहरू, 1000 दिने परिवारहरूलाई चाहिँ दिने गर्छु। वार्डहरूमा चाहिँ एक एकवटा ग्रामीण नमुना कृषकहरू हुनुहुन्छ अनि उहाँबाट सक्नु भएन भने कृषि ज्ञान केन्द्र भयो, हाम्रो वार्डहरू भयो, पालिकाहरूमा पनि विभिन्न खालका तालिमहरू आयोजना भइरहेका हुन्छन् हैन, त्यहाँ पनि सहभागी हुन सकिन्छ। त्यसरी नै सिक्न सक्नुहुन्छ। हो, ग्रामीण नमुना कृषक तपाई हाम्रो समुदायमै रहेर कृषि कर्म गर्ने नमुना कृषक भएकाले उहाँहरूबाट हामीले कृषि, खेतीपाती, पशुपन्छी पालन लगायतका कृषि कर्ममा धेरै फाइदा लिन सक्छौं। यसका साथै हाम्रो पालिका र ओडा स्तरमा पालिकासँग समन्वय सहकार्य गरिदिने काममा पनि ग्रामीण नमुना कृषकले सहजीकरण गरिदिने काम गर्न सक्दछन्। त्यसै कारणले पनि पालिका र ग्रामीण नमुना कृषक बीच अन्योन्याश्रित सम्बन्ध रहेको बताउनुहुन्छ गण्डकी प्रदेश बागलुङ कृषि ज्ञान केन्द्रका बाली विकास अधिकृत दिनेश पाठक। ग्रामीण नमुना कृषक भनेको स्थानीय स्तरमा पालिका लेभलमा वार्ड लेभलमा भन्दा पनि वार्ड भित्रको समुदाय भित्रको चाहिँ अगुवा कृषकहरू हो। उहाँहरूले चाहिँ पालिकाबाट कृषकहरूलाई उपलब्ध हुने कार्यक्रमका बारेमा चाहिँ उहाँले जानकारी गराउनुहुन्छ। ती कार्यक्रमहरू समुदायमा लैजाने, समुदायमा आवश्यकता भएका कुराहरूलाई पालिकासम्म ल्याउने यो दोहोरो भूमिका खेल्नुहुन्छ। उहाँले पुलको काम गरिरहनु भएको छ अहिले। हो, ग्रामीण नमुना कृषकले पालिकासँग समन्वय गरी समुदायलाई कृषि तथा पशुपालनमा उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। त्यसैले तपाई हामीले हाम्रै समुदायमा रहेका ग्रामीण नमुना कृषकहरूसँग सहकार्य गरी घराइसी खाद्यान्न उत्पादन वृद्धिका लागि काम गर्न सक्दछौं। यस सम्बन्धी थप सल्लाह परामर्श तथा सेवा चाहिएमा पालिका स्तरमा भएका कृषि तथा पशुपालन सम्बन्धी शाखा, त्यसैगरी जिल्ला स्तरमा रहेका कृषि ज्ञान केन्द्र तथा पशु सेवा केन्द्रमा समेत सम्पर्क गर्न सकिन्छ। कार्यक्रम भन्छिन आमाको 177औं भागमा आज हामीले घरमै पोषिलो खानेकुराहरूको उत्पादनका लागि ग्रामीण नमुना कृषकसँग समन्वय गर्नुको फाइदा र गर्भावस्था, सुत्केरी एवं 1000 दिनको अवधिमा स्वास्थ्य आमा समूहको बैठकमा जानुको फाइदाका सवालमा छलफल गर्यौं। आशा छ आजको छलफल तपाईलाई पक्कै पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटिसी फोनबाट 166001000457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटिसी फोनबाट 166001000457 र एनसेलबाट 9801571000। हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यशोदा पनि बिदा भएँ। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।